टिएफएम वा अशोक कुमार मण्डल युट्युब च्यानललाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तक दाजुभाइ दिदीबहिनी लगायत पुरा नेपाली समुदायलाई हार्दिक अभिनन्दन र स्वागत साथीहरू यो दुई हजार अस्सी सालको जुन रक्षा बंदन हो आजको कुसेली आजको भिडियो तपाईँहरूको माझमा रक्षाबन्धन स्पेसल चाहिँ भिडियो तपाईँहरूको माझमा छु साथीहरू त सबभन्दा पहिले सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महा रक्षाबन्धन दुई हजार अस्सी सालको मङ्गलमय शुभकामना दिन चाहन्छु जुन भोलि रक्षाबन्धन हुन गइरहेको छ त्यसको सम्बन्धमा सम्पूर्ण दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु साथीहरू त साथीहरू दिदी र दा दिदीबहिनी र दाजुभाइको अटुट बन्धन पवित्र बन्धनलाई भोलि जनै पूर्णिमाको उपलक्ष्यमा जुन मनाउन गइरहेको छ त्यसको सम्बन्धमा सबभन्दा पहिले सम्पूर्ण भ्योरहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथीहरू त दिदीबहिनीहरूलाई जबसम्म हामी पढाउँदैनौँ है, है उच्च शिक्षा दिलाउँदैनौँ तबसम्म हाम्रो समाजमा रहेको रूढिवादी परम्परा त्यस पछाडि महिला हिंसा लगायत साथीहरू यो दहेज प्रथा तबसम्म अन्त हुँदैन जबसम्म हाम्रो चाहिँ महिला दिदी बहिनीहरू छोरीहरू जबसम्म उच्च सिक्ष, शिक्षा प्राप्त गर्न चाहँदैनन् साथीहरू त दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु बुवा आमाहरूले आफ्नो मेहनत पसिना बगाएर तपाईँहरूलाई जुन एउटा विश्वासका साथ तपाईँहरूलाई जुन पढ्ने अवसर प्रदान गर्नुहुन्छ त्यसको चाहिँ नकारात्मक फाइदा होइन सकारात्मक फाइदा लिनुहोस् र उच्च शिक्षामा आफूलाई पुर्याउनुहोस् किनभने जबसम्म हाम्रो समाज बदल्दैन हाम्रो घर परिवार बदल्दैन तबसम्म हाम्रो देश बदलिँदैन दे भन्छन् एउटा महिला एउटा छोरी एउटा बुहारी शिक्षित भयो भने त पुरा समुदाय पुरा परिवार शिक्षित हुन्छन् भन्ने पुरा देशलाई शिक्षित गर्न सक्छन् त्यसैले आफ्नो दिदी बहिनी छोराछोरीलाई खुल्ला मात्रामा प्रशस्त मात्रामा पढ्द पढ़न, पढ्न दिनुहोस् र उच्च शिक्षा प्राप्त गर्न दिन होस् किनभने यो सबै जुन हाम्रो समाजमा घटिरहेका विभिन्न घटनाहरू छन् महिला हिंसादेखि लिएर है रूढिवादी परम्पराहरू जस्ता सम्पूर्ण कुराहरूलाई एउटै अस्त्र एउटै शस्त्र हो त्यसलाई चाहिँ पराजित गर्ने त्यसबाट चाहिँ विजय प्राप्त गर्ने एउटै चाहिँ अस्त्र शस्त्र हो हतियार हो त्यो होस् शिक्षा त्यसैले साढे उच्च शिक्षा प्राप्त गर्न खुल्ला गर्नुहोस् यसो पनि हाम्रो चाहिँ सरकारले कक्षा दससम्म है सम्पूर्ण विद्यार्थी छोरी लगायत सम्पूर्ण विद्यार्थीहरूलाई नि शुल्क सुविधा दिएको छ चा, त्यसको चाहिँ सुविधाको राम्ररी फाइदा उठाउनुहोस् सकारात्मक फाइदा उठाउनुहोस् है त्यसबाट नै हाम्रो समाज र देश परिवर्तित हुन्छ र बदलिन्छ र परिवार बदलिन्छ साथीहरू त अन्ति अन्तिममा सम्पूर्ण जुन हाम्रा सीमा रक्षामा खटिएका है, है प्रहरी जवानहरू रहेका छन् सम्पूर्णहरूलाई पनि रक्षाबन्धनको मङ्गलमय शुभकामना दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु र भोलिको रक्षाबन्धन तपाईँहरूको शुभ होस् भनी कामना गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल